अनि राम्रो प्लेस रहेछ है, राम्रो डेस्टिनेसन रहेछ क्या। पार्ट टू, अब पार्ट टू के अरे अन्धाराधा रानी पार्ट टू भनेर पनि लेख्नु पऱ्यो, राम्रो छ। दोकान नै रहेछ त केटाहरूले त अघि म त दोकान सम्झिरहेको थिएँ क्या, अघि अमृत जस्तै क्या। आउँछ झर्ना तिमीहरू पहिले जस्ट भ्यू हेर्नु मात्र, आधी चाहिँ छैन धेरै लकडाउन छ नि त, समस्या छ। तिमीहरू चाहिँ के के थरी हो, तिमी लिम्बू बहिनीहरू चाहिँ लिम्बू जस्तो देखिनँ मैले फेरि के थरे होइन। तिम्रो मम्मी के थरी, मेरो मम्मी त्यता पर्छ नि त हाम्रो सिमानामा बत्तिस फ्याक हो क्या तिमी हो म त हो कसरी चिन्नु भयो। त्यो मोहन दाई जस्तो ऊ एउटा चुतो भन्ने छ क्या, उसको माउले यहाँ समथिङ को छ, को सिमाना बस्तीमा को भन त चिता दिएर भन्ने हो कि त्यता पर्दैन कहाँनेरि त्यो ओलाबारीको के पो ठाउँ हो बिर्स्यो भने कहाँ पो त हो मैले नै बिर्सेँ फेरि पछिबाट आएको तिमीहरू यहाँ हामी धेरै भयो नि आएको झर्ना, फेरि यस्तो उही समय लाग्छ होला झर्नु होइन, त्यो समस्या छ नि त तिमीलाई पनि फेरि गन्तव्य टोट मजाले थाहा छैन होइन, गाह्रो छ। पुलिस क्याम्प छ नि दाइ, कहाँ पुलिस क्याम्प ओलाबारीमा अगाडिपट्टि थापा घर छेउतिर होला चोकैमा रहेछ त, मेरो सिमाना बस्ती हो देखि अलिकति तलतिर गोपालचोक सिटी हालको चाहिँ दिलुङसा मार्ग कसलाई चिन्छ सिमाना बस्ती हो सिमन ए हाम्रो काकाको भाइ थियो कि अस्ति घर प्यालेसले कि के भएर फिल्महरूमा उयो फिल्महरू बनाउनुहुन्थ्यो होइन, फिल्म बनाउनु त भाइ म छिमेकी नै चिन्दिनँ यार, तिमीहरू साँच्चीकै त्यो अगाडिको घरहरू म चिन्दिनँ त भाइ, अलि नयाँहरू अलि नयाँ बस्तीहरू आएर समस्या, फेरि सबै चत्तु चत्तुहरू छ क्या, जो अहिले सिमाना बस्ने जग्गा किनेर बस्छ नि त्यो भनेको हरामीहरू आउँछ क्या, अब न्यूनतम 10-20 लाख रुपियाँ बोक्ने मान्छे भनेको त्यसले कमाउनु धेरै समय लागेको हुन्छ नि त, धेरै हरामी हरामी छ, चाहे बाहुन होस् चाहे मत्काली होस् चाहे होइन लिम्बुनी होस्, अब हामीसँग टन्नै टाइम छ त्यसो भने ल ठिकै छ जस्ट फोन तर भाइ तिमीलाई थाहा छैन भने चाहिँ कि जा अब त्यो खोला त सिरानमै होला नि त कि अरूको गफमा सुनेर आएको त होइन नि लैलेमा ए अस्ति भर्खर पनि हामी पुगेर आएको नि दाइ, सुन भाइ मैले पुग्छ पानी दिए अलिकति पानी खानु पानी नखानु दाइ होइन अलिकति मात्र अनि मुख अमृत मात्र अमृत मात्र लाउनु चुरोडा खायो भने झन् दम बढ्छ यहाँनिर म
मलाई गाह्रो भयो। सुनेको झर नआएर जाने त कुनै हुँदो छैन त हेट मैले खाके भयो नि त दाइ यार जाउँ के भएर पुरै हाम्रोतिर काले चाहिँ यो त थाहा भएस कालेहरू जेल परेको भागेर आयो अरे त कुनैको कहाँ छ त नि त्यो भागेर आयो अरे च्याङ च्याङ छ भाइकै राम्रो क्या हो कि न भन्दा यहाँ त्यस्तो भएको थियो ए अँ हो फोटो खिचिरहेको छ गति त्यस एक दिन छुट्याएर आउनुपर्ने रहेछ हो कि न भन्छ अब अलिकति रेस्ट मिल्न नि होइन दिदा पानी पानी माथि गएर खाने क्या भाइ होइन अलिकति मुख लाउनु मात्रै ए दाइ यार हिँड्न सकिँदैन हौ साइको आवाज पनि रिफ्लेक्ट हुँदो रहेछ क्या खड्का भागु आइरहेको हुनु अरे रेकर्ड नगर्नु है सानो सानो क्लिप पो ठिक हुन्छ त दाइ अब त्यो जे पाएँ तपाईँलाई पनि आउँदैन क्या सिक्दैछु त्यो इन्दिरा बोर्डले पनि त पाएछ ऊ त कार्यकर्ता
चाङ्ग्रिसहरू चाहिँ धेरै हुने भयो। खाना नखाइ नआएको भए त सिद्धि नै रहेछ नि त एनर्जी त। तँले हिजो मजाले खाइस होला नि त, कुनै दिन मान्छेले भोक लाग्दैन थाहा छ कि छैन? कुनै दिन मान्छेले भोकै लाग्दैन, फेरि कुनै बेला खानु बित्तिकै भोक लाग्छ। खोइ सुन न, त्यो मान्छेलाई लोभ्याउनुको लागि क्या अगाडि चाहिँ लागेको रहेछ क्या। बहिनी झरना गएको होइन रहेछ, हिँड्नै सकेन क्या तिमी हो? लिम्बो हो तिमी? के लिम्बो हो? अँ फ्याग हो तिम्रो दाइ हो क्या तलको? सब फ्यागी फ्याग छ क्या। अर्को बहिनी चाहिँ के हो बुझ्यो? कार्की ढोली ए मुरला बाहुन छेत्री होला, छेत्री होइन कहाँ तिमीहरू झर्ना आएको भन्छौ? झर्ना फेरि खोला त तलै हुन्छ नि त, होइन अब कहाँ हुन्छ हेरौँ। झर्ना चाहिँ गइला जस्तो लागेन मलाई। कति वर्ष पुग्यो? दाँत चाहिँ मिलाउने बेला भएछ अब सोह्रमा। अर्को देखौ मैले के गरेँ, आमा घरमै हुन्छ? बाबा मैले हेर्दैन कि हो। कसको आमाको दाँत त्यस्तो छ? कसको भाइजी के छ अरे? के छ अरे? मगर हो, देखिँदैन मगर जस्तो ट्याक्कै। पत्तम गरी लाग्दो रहेछ है डेढ घन्टा चाहिँ भाइ। त्यो खतरा छ नि त, हामी म राई हो, राई जस्तो देखिँदैन? ए कसरी
राई जस्तो देखिन्छ कि लिम्बू जस्तो देखिन्छ? के भन्यो? म लिम्बू होइन, लिम्बू जस्तो देखिन्छु अरे है, होइन त्यो आफ्नो उयो हो। कहाँ हो तिमीहरूको त्यहीँ? तर दुम्से नै हो, कहाँ दुम्से? दुम्से द द दुम्से मेरो सिमाना बस्ती गाउँतिर कहाँ यतैबाट जाउँ ल, उतै जानु त आउँछ नि मेरो त युट्युबमा थाहा छ। अनि किन भिडियो बनाएको त थाहा थिएन? ए तिमीले त जस्ट मेमोरीको लागि राखेको कि छौ भनेर युट्युबमा मान्छे जान्नु हेर्छ त अब अन्धा राजा रानी भनेर लेख त खुवाउँछ मेरो त्यस्तो खुङ्कार हो म त पाहाडहरू है कस्तो क्या डेन्जर छैन त पाहाड हो कि न त हेट धेरै दिनको प्लान थियो कि तिम्रो आउने हो जाड खाएर कुरा गरेको कि जाड पनि लिएको छौ कि लिएको छौ त्यहाँ झोलामा जाँड छ हो ठ्वासै गनायो क्या अनि मैले गफ हानेको कि तर जाड नखाइकन उकालो हिँड्नु सकिँदैन नि त बाटीमा आएको रहेछ पकाइलियो होला भनेर गेस गरेको क्या गनाउनु चाहिँ के जस्तो लाग्यो यहाँ दबाई हो नि त हामी दबाई खाँदै हिँड्छौँ अनि खाएको हुन्छ।